सिन्कोना विषयलाई लिएर जालसा बङ्गलो परिसरमा हिल टिएमसीको महत्त्वपूर्ण आँगने सभा सम्पन्न। मनसङ समष्टिका विभिन्न डिभिजन अनि गाउँ बस्तीहरूबाट 70 जना भन्दा अधिक मानिसहरू टिएमसी पार्टीमा सामेल। मनी ट्रस्टद्वारा कालेबुङ खण्ड 2 अन्तर्गत पैयुङमा कार्पेट वेभिङ ट्रेनिङ सेन्टरको उद्घाटन। बमबस्ती स्थित गणेश मन्दिरमा महाशिवरात्रि पूजा भक्ति भावका साथ सम्पन्न। नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। 39 नम्बर रम्फू मनसङ समष्टि अन्तर्गत जलसा बङ्गला परिसरमा सोमबार हिल तृणमूल कङ्ग्रेस पार्टीको दलीय आँगने सभा तथा सामेली कार्यक्रम सम्पन्न भयो। सभामा सिन्कोना बगानमा कार्यरत श्रमिकहरूको बदली केसबारे चर्चा परिचर्चा गरिनका साथै मनसङ समष्टिका विभिन्न डिभिजन अनि गाउँहरूबाट कम्तीमा 70 जना मानिसहरू टिएमसी पार्टीमा सामेल भएका छन्। स्थानीय एसडी बलको अध्यक्षतामा सम्पन्न उक्त आँगने सभामा हिल टिएमसी अध्यक्ष एलबी राई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। त्यस्तै प्रकारले राज्यसभा सांसद तथा कालेबुङ जिल्ला पार्टी पर्यवेक्षक शान्ता छेत्री, कालेबुङ जिल्ला कार्यकारी अध्यक्ष छिवाङ भुटिया अनि कालेबुङ खण्ड 2 अध्यक्ष बसन्त लामा विशेष अतिथिको रूपमा उपस्थित रहेका थिए। यस्तै प्रकारले सभामा टिएमसी नेता ढेन्डु भुटिया, टाउन कन्भेनर सुमन गुरुङ, युवा नेता यकिन लामिछाने, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, पार्षद आसिफ अहमद अन्सारी, गुरुङ बोर्डका भाइस चेयरम्यान पामु गुरुङ, युवा अध्यक्ष प्रणय थुलुङ, मङ्गर बोर्डका भाइस चेयरम्यान दिवस थापा आदि पनि कार्यक्रममा विशेष रूपले उपस्थित रहेका थिए। स्थानीय टिएमसी श्रमिक सङ्गठनका सदस्य आदित्य तामाङद्वारा सञ्चालित कार्यक्रममा क्षेत्रका सक्रिय टिएमसी कार्यकर्ताहरू गणेश गुरुङ, राजेन्द्र गुरुङ, डिके खवास, विगेन्द्र राई, विजय दियाली आदिको सक्रियता रहेको थियो भने उक्त कार्यक्रममा विशेष गरी मनसङ सिन्कोना कमानमा 53 जना सिजनल लेबरहरूमध्ये छाँटेर 27 जनालाई मात्र राखेर अरूलाई काम निकाला गरिएको विषयमा गम्भीर रूपले चर्चा परिचर्चा गरियो। उक्त श्रमिकहरूलाई विगतका दिनमा क्षेत्रीय पार्टीहरूले केवल ढाँट्ने काम गरेको र आफ्नो दुनो सोझेपछि यसरी अलपत्र छोडिदिएको बताउँदै वक्ताहरूले अब टिएमसी पार्टीले उनीहरूलाई न्याय दिलाउने बताएका छन्। यसै गरी दलीय नेतृत्वहरूले सिन्कोना कमानका श्रमिकहरूको जुन समस्याहरू छन् त्यसलाई पार्टीको प्रयासमा पुरा गरिने आश्वासन दिएका छन्। हाम्रो सिन्कोनावासीका सपनाहरूलाई चाहिँ यसरी आलु मुछाइ गरे, कसैले पनि हाम्रो स्वरलाई सुनेन। त्यही कारण, यसै कारण, यो सोचले गर्दा हाम्रो नयाँ सोच नयाँ विचारलाई अघि राख्दै जब हामीले हाम्रा हिल तृणमूल पक्षबाट जब हामीले हाम्रो अग्रज दाईहरूलाई, अग्रज दिदीहरूलाई, अग्रज म्यामहरूलाई, अग्रज सरहरूलाई हाम्रो बिन्ती चढायौँ, उहाँले नाइ भन्नु भएन। आज तिर्खा धाउनु पर्ने हो। हामी यहाँ सिन्कोनावासी त्राही त्राही भएका छौँ, तर खोला नै हामी कहाँ आइपुग्नु भएको छ। अनि आज हामी यो ठाउँमा किन यसरी यो प्राङ्गणमा भेला भएका छौँ भन्दाखेरि हाम्रो भेगमा, हाम्रो सिन्कोना बगानमा करप्सन अति नै बढेर गएकोले गर्दाखेरि, भ्रष्टाचार अति नै बढेर गएकोले गर्दाखेरि यहाँनिर यहाँ पहिलाबाट भएको क्षेत्रीय पार्टीहरूले जुन प्रकारको दलीमली यहाँनिर गरिरहेको छ त्यो कुराको विरुद्धमा उभिनको लागि आज हामी यो प्राङ्गणमा खडा छौँ। त्यो कुराको भ्रष्टाचारलाई रोक्नको लागि, त्यो कालो कुराहरूलाई, त्यो कुराहरूको विरोध गर्नको लागि हामी यो प्राङ्गणमा आज छौँ। पछाडि चाहिँ इनोभाहरू बसिरहेको हुन्छ, पछाडि चाहिँ नयाँ वेगनरहरू बसिरहेको हुन्छ, तर अगाडि जाम चाहिँ कसले गरेको हुन्छ भन्नुहोस् त? पुरानो पिकअपले, पुरानो कमान्डरले। म आज यो प्राङ्गणमा आउनुभएको युवाहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू अब अगाडि आउनुपर्छ। मनसङ सिन्कोना बगानमा यदि राम्रो काम भएको तपाईँ देख्न चाहनुहुन्छ भनेदेखि अब तपाईँहरू अगाडि आउनुपर्छ। अब पुरानो कमान्डरहरूले बाटो छोडिदिनुपर्छ,
यहाँनिर यो प्रकारको एउटा मानसिकता पनि वृद्धि भएको छ मनसङमा, बाटो पनि छोड्नु हुँदैन, अगाडि पनि बढ्नु हुँदैन, यो प्रकारको मानसिकता विकास भएको छ हाम्रो मनसङमा, बाटो पनि छोड्नु हुँदैन, अरूलाई अगाडि जानु पनि दिनु हुँदैन। तपाईँ अगाडि बढ्दैन भनेदेखि हामी अगाडि बढ्न चाहन्छौँ, तपाईँले हामीलाई बाटो दिएको हुनुपर्छ। बन्धन र बाध्यतामा बाँच्नु पनि खै के बाँच्नु, बन्धन र बाध्यतामा बाँच्नु पनि खै के बाँच्नु, आँसु लुकाई गहमा हाँस्नु पनि खै के हाँस्नु, जिन्दगी खै के जिन्दगी। आज यो जुन मनसङमा यो मिटिङ गर्ने हामी धेरै कोसिस गरिरहेको थियौँ, तर आज हामी सक्सेस भएको छौँ। र आज अघि पनि अधिर भाइले भनिहाल्यो, तपाईँ हामीले के गर्यौँ र के पायौँ र अब के गर्ने भन्ने जुन कुरा राख्नुभयो, आज तपाईँहरू त्यही सोच लिएर आउनुभएको छ। र जुन टिएमसी छ, तृणमूल कङ्ग्रेस, आज यहाँ हामीलाई भन्छन् हामी जे पनि गर्छ हामीलाई जसले विरोध गर्छ। किन आज हामीले यो टिएमसी गर्न पऱ्यो भन्द पनि तपाईँले भन्छ होला हामी माटो विरोधी हो। यहाँ आज यहाँ के चाहेको छ भने, यहाँ सबै जनताले के चाहेको छ भने शान्ति, एकता र मित्रता। र यी कसले ल्याउने भन्दाखेरि टिएमसीले मात्र ल्याउन सक्छन् र तपाईँहरू भाग्यमानी हुनसक्छ। हेर्नुहोस् तपाईँ आज समक्षमा, तपाईँको समक्षमा राज्यसभा एमपी साथै दार्जिलिङ डिस्ट्रिक्ट हिल टिएमसीका प्रेसिडेन्ट, ठुल्ठुला व्यक्तिहरू यहाँ आएका छन्। तपाईँको यही गुनासो छ, तपाईँले राख्नुहोस्। तपाईँहरूलाई के पुगेको छैन, हामी त एउटा माध्यम मात्रै हो, हामी उहाँ समक्ष कुरा राख्दिनु मात्रै हो। र अनि जति पनि आज तपाईँहरू हाम्रो पार्टीमा आउनुहुँदैछ, हामी कालेबुङ ब्लक 2 तपाईँहरूलाई न्यानो स्वागत जनाउँदछौँ। र तपाईँहरू आउनुहोस्, जति पनि अब फर्दर कार्यक्रम हुन्छ तपाईँहरू हामी मिलेर कार्य गरौँ र तपाईँहरू हाम्रो गाउँलाई डेभलप गरौँ। यसरी नै जुन तपाईँहरू आउनुभयो त्यसलाई हामी आन्तरिक हृदयबाट स्वागत जनाउँदै मेरो सम्भाषण समाप्त गर्छु। यो आज जुन जनसभा भइरहेको छ, आज जोइनिङ कार्यक्रम कमानको जुन सिन्कोना विषयमा मलाई त्यति आइडिया छैन, तर म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। जो पेन्सन हुनुभएका मेरा दाजु बडाहरूको, तपाईँहरूको यो समस्या दार्जिलिङ लालकोठी त के कलकत्तासम्म तृणमूल पार्टीले लगेर तपाईँहरूको समस्या समाधान गर्छ भन्ने एउटा वचन दिन चाहन्छु तपाईँहरूलाई। यस्तै प्रकारले जुन 53 को समस्या छ भनेर भन्दैछ, भाइ भतिजा भयो भनेर हामीले सुन्नुमा आयो। यो लाटाको देशमा गाढा तन्देरी भन्छ नि, आफ्नै मान्छे मात्रै चेप्ने गर्छ राजनीति गर्नेहरूले। तर तृणमूल पार्टीले यस्तो काम गरेको छैन र पनि लोभी त जहीँ पनि हुन्छ, लोभी जहीँ पनि हुन्छ, त्यो लोभीलाई हामी ब्रेकअप गर्ने कोसिस गर्दैछौँ हामी। र 25 तारिक चाहिँ हामीसँगै भेट हुँदाखेरि मैले 27 तारिक चाहिँ उहाँहरूलाई फुड प्रोसेसिङ मिनिस्टर जो हुनुहुन्छ हाम्रो, यो जो चाहिँ सिन्कोना हेर्नुहुन्छ, र उहाँहरूलाई चाहिँ मैले उहाँलाई मिनिस्टरलाई नै भनेर एपोइन्टमेन्ट मागेर उहाँहरूको एउटा ग्रुप, अब जो सेन्ट्रल कमिटीको ग्रुप थियो, जो चाहिँ कोर कमिटीमा जानुभएको थियो, र उहाँलाई मैले एपोइन्टमेन्ट मिलाएर उहाँहरूले विस्तृत रूपमा हाम्रो मिनिस्टरलाई बताउनु भएको छ। र पछि गएर तपाईँहरूसँग फेरि पछि गएर मिटिङ राख्छ होला यहाँसँग डिभिजनसँग। र म जहाँसम्म हामी एकदमै तपाईँहरूको लागि परेको छौँ। र जुन चाहिँ आज यहाँनिर विशेष राजनीतिक कुरा नगरौँ, राजनीतिक उत्तर चढाउ आउँदैछ र लोकसभा इलेक्सन हुँदैछ। लोकसभा इलेक्सनमा त यो पालिको हामी यो भन्न चाहन्छु कि हामी 100% पाहाडबाट टिएमसीको क्यान्डिडेटलाई, हाम्रो उम्मेदवारलाई जिताएर पठाउँछौँ। र मलाई विश्वास छ, जुन किसिमले आज टिएमसीमाथि आस्था र विश्वास गर्दै मान्छेहरू आइरहेछ, हाम्रो पार्टीमा आइरहेछ, योपालि हामी 100% हामी जिताएर पठाउँछौँ। यहाँनिर कुलेनबारीको मुद्दाहरू लिएर, तपाईँहरूको मुद्दाहरू लिएर, र यहाँनिर धेरै समस्याहरू थियो, यहाँनिर कमिटीहरू थिएन, केही पनि थिएन, र मैले नै उहाँहरूलाई एप्रुभल गराएर यहाँनिर एउटा सेन्ट्रल कमिटी, एउटा कुलेनबारीको एउटा सेन्ट्रल कमिटीको एप्रुभल गरेर एउटा कमिटी बनाइदिएको छु। अघि यहाँनिर
को भाइले भन्दै थियो रे नि 99% हामीले गरिसकेको छौँ, हामीले त 100% गरिसकेको छौँ र जुन चाहिँ समस्याहरू छ त्यो तपाईँहरूको अवश्य नै पुरा हुन्छ। र के भन्दाखेरि यहाँनिर कतिवटा कुरो अफिसियली अडचनले गर्दाखेरि अड्केको रहेछ र यो अफिसियली अडचन चाहिँ के रहेछ भने कतिवटा डाइरेक्टरबाट एनओसीहरू जानुपर्ने, जिटिएकोहरूबाट एनओसी जानुपर्ने र एकजना मेम्बर म जिटिएको पनि एक्जिक्युटिभ मेम्बर भएकोले गर्दाखेरि मैले उहाँहरूलाई वचन दिइसकेको छु भोलि तपाईँहरू आउनुहोस् तपाईँहरूलाई कतिवटा बरु जिटिएबाट एनओसी लिनुपर्ने रहेछ, म प्रिन्सिपल सेक्रेटरीसँग बातचित गरेर त्यसको एनओसी लेखा निकालिदिएको हुन्छु र तपाईँहरू चाँडै नै कलकत्ता जानुहोस् र कलकत्ता गएर यो कुरो चाँडै समाधान गर्नुहोस् भनेको छु। हुनसक्छ उहाँहरूले भन्नुभयो इलेक्सन आफ्टर गरौँ भनेर, तर मैले भनेछु हुनसक्छ यो इलेक्सनको कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडि नै यो काम गर्नुपर्छ तपाईँहरूले भनेर मैले यहाँको युनियनहरूलाई प्रेसर गरेको छु र तपाईँहरू नसुर्ताउनुहोस्। तपाईँहरूको जे जति समस्या छ यहाँनिर जोसुकैले युनियन चलाओस् जोसुकैले जेसुकै गरोस् तर दिने कलकत्ता हो। कार्यक्रमको अवधि मनसुङ समष्टिका विभिन्न डिभिजन अनि गाउँघरहरूबाट 70 भन्दा बढी मानिसहरू टिएमसी पार्टीमा सामेल भई दलको झन्डा ग्रहण गरेका छन्। कालेबुङको एक अग्रणी सामाजिक संगठन मनी ट्रस्टद्वारा कालेबुङ खण्ड 2 अन्तर्गत पयोङमा स्थापित कार्पेट वेभिङ ट्रेनिङ सेन्टर उद्घाटन गरियो। ट्रस्टको क्षमता विकास परीक्षण कार्यक्रम अन्तर्गत खोलिएको उक्त सेन्टरको उद्घाटन अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेखको बाहुलीबाट गरिएको थियो। पश्चिम बङ्गाल खादी औ ग्रामोद्योग बोर्डको सहयोगमा खोलिएको यस सेन्टरको उद्घाटन कार्यक्रममा एमएसएमईका संयुक्त सचिव दीपाङ्कर चक्रवर्ती, खादी बोर्ड दार्जिलिङका डिओ पार्थ सारथी भट्टाचार्य, विकास अधिकारी डिकिला भुटिया, जिल्ला हतकर्घा अधिकारी अर्णव रोय, मनी ट्रस्टका संस्थापक निर्देशक सुभाष मणि सिंह, सिइओ रेशमा राय सिंह, रिजवान रहमान, डोमा भुटिया लगायत अन्यान्य अतिथिहरू साथै गाउँले जनता अनि प्रशिक्षणार्थीहरूको उपस्थिति रहेको थियो। इनॉग्रेशन में इस प्रोग्राम के लिए हम लोगों का शुभेच्छा है, हम लोग अच्छा प्रोग्राम करिए। आप लोग सुभाष जी के साथ बात हो रहा था, सबके साथ बात हो रहा था, ये प्रोग्राम खाली आप 3 महीना आएंगे और सीखेंगे ये वाली प्रोग्राम नहीं है। 3 महीना आने के बाद कुछ सीखने के बाद सुभाष जी को हम रिक्वेस्ट भी किए कुछ हार्ड इंटरवेंशन यहाँ होने के लिए, जैसे कुछ लूम तैयार किया जाए, प्रॉपरली तैयार किया जाए, छोटे हो बड़े हो। आप आज पूर्व पायोंग में हम वेस्ट बंगाल खादी एंड विलेज इंडस्ट्रीज बोर्ड के तरफ से और डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन के तरफ से एक ट्रेनिंग, स्किल डेवलपमेंट ट्रेनिंग फॉर ट्राइबल वुमेन, जैसे 36 ट्राइबल वुमेन के लिए हम कारपेट वीविंग का ट्रेनिंग का ट्रेनिंग कोर्स का सूचना किया आज। तो ये ट्रेनिंग होगा यहाँ जो वेन्यू है पास, उस वेन्यू में और हाँ इस पायंग में, और ये ट्रेनिंग देंगे लोकल कुछ ट्रेनर है जो काम कर रहे हैं मनी ट्रस्ट के साथ बहुत दिनों से, और इसका इम्प्लीमेंटेशन करेगा मनी ट्रस्ट, क्योंकि उनके साथ वेस्ट बंगाल खादी एंड विलेज इंडस्ट्रीज़ का एक बहुत दिनों से वो एक प्रोग्राम चल रहा है। उस प्रोग्राम के सिलसिले में हमने ट्राइबल वुमेन के लिए सिर्फ यहाँ का ये ट्रेनिंग प्रोग्राम सूचना किया, तो इससे जो वुमेन घर में बैठे हैं जिनका पास थोड़ा नॉलेज और स्किल है उनका स्किल का अपग्रेडेशन होगा, और उस स्किल ट्रेनिंग 3 महीने का होगा, और उसके बाद हम ये भी सोचे हैं कि और स्किल ट्रेनिंग लगेगा तो वो भी होगा यहाँ से, और उसके बाद हम ये हमारा ऑब्जेक्टिव है कि इसके ट्रेनिंग के बाद कोई एक क्लस्टर कुछ डेवलप कर सकेगा हम तो अच्छा होगा उनके लिए, जो प्रोडक्शन सेंटर के तरह काम करेगा, तो वहाँ प्रोडक्शन सेंटर्स में वो कारपेट का काम होगा। और इसका तो आपको भी शायद पता होगा कि
यहाँ मार्केट है और आसपास जो सिक्किम और दूसरा स्टेट्स में और कंट्री में अच्छा प्रोडक्ट होने के बजाय उसका मार्केट में अच्छा सेल होगा और उनका लाइवलीहुड का इंतज़ाम हो जाएगा। इस काम से हम ये चाहते हैं कि इस काम सीख कर जो वीमेन हैं उनका थोड़ा लाइवलीहुड हो जाएगा, कम से कम वो 5,000-6,000 कमा सकते हैं। और इस प्रोग्राम का पूरा इम्प्लीमेंटेशन के अच्छा तरफ से निभाने के लिए हमारा जो खादी डिपार्टमेंट का डिस्ट्रिक्ट ऑफिसर है, चेला का हैंडलूम ऑफिसर है और जॉइंट डायरेक्टर हैं, सिलीगुड़ी में बैठते हैं, वो भी आए हैं आज, सब ऑफिसर हैं यहाँ, तो वो भी मॉनिटरिंग सुपरविजन करेंगे ताकि वो अच्छा स्किल उनसे मिले और वो आगे जाकर अच्छा इनकम भी इस ट्रेड से हो। कालेबुङको बमबस्ती स्थित गणेश मन्दिरमा सोमबार भगवान शिवजीको मूल आराधनासित सम्बन्धित आध्यात्मिक अनुष्ठान महाशिवरात्रि भक्तिभावका साथ पालन गरियो। गणेश मन्दिर ट्रस्टद्वारा आयोजित उक्त अनुष्ठानमा भगवान शिवजीको पूजापाठ लगायत रुद्रीपाठ, हवन, आरती इत्यादिका साथै सांस्कृतिक कार्यक्रमहरू पनि आयोजित गरिएको थियो। अनुष्ठानमा शिवरात्रिको पूजासँगै स्थानीय 5 जना भक्तजनहरू जसले यहाँको मन्दिर निर्माण लगायत अन्यन्य कर्महरूमा विशेष सहयोग पुर्याएका थिए उनीहरूलाई आयोजक समितिको पक्षबाट सम्बर्धना जनाइयो। सम्बर्धित व्यक्तित्वहरूमा श्याम कुमार दाहाल, प्रकाश दाहाल, संगीता प्रधान, नवीन अधिकारी अनि माधव ढुङ्गेल सामेल छन्। कार्यक्रमबारे ट्रस्टका सभापति लक्ष्मण निरोलाले अधिक जानकारी दिएका छन्। स्थित श्री गणेश मन्दिर प्राङ्गणमा नवनिर्मित शिवजीको मन्दिरमा आज शिवरात्रिका दिन भक्तहरूको भिड बिहानैदेखि पूजा गर्न आइरहेका छन् मात्र भक्तहरू, र आज दिनभरि नै भक्तहरूले पूजा भोलेनाथ शङ्कर भगवान् भोलेनाथको पूजा गरी आफ्नो मनोकामना पूर्ण होस् भनेर फल कामना गर्दछन्। अनि यो पूजा आज शङ्कर भगवान् साथै श्री गणेशजीको पूजा आज दिनभरि नै चलिरहनेछ। यसका साथसाथै रुद्रीपाठ, हवन, आरती एन्ड प्रसाद वितरणको कार्यक्रम हुनेछ। यस साथसाथै हामीले केही सांस्कृतिक कार्यक्रमहरू पनि राखेका छौँ। यसको साथमा मन्दिरको चौतर्फी विकासमा सहयोग पुर्याउने महानुभावहरूलाई लिएर उहाँहरूलाई हामी सम्बर्धना कार्यक्रम पनि जनाउन गइरहेका छौँ। र आजको यस पूजामा जति पनि भक्तजनहरू आउनुभयो अथवा आइरहनु भएको छ उहाँहरू सबैलाई म गणेश मन्दिर ट्रस्टको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। साथै भविष्यमा पनि यस्ता कार्यक्रममा, धार्मिक कार्यक्रममा तपाईँहरू सबै भक्तजनलाई उपस्थित भइदिने